म अब यहाँ भ्लगिङ हान्छु लेट्स गो हेलो व्हाट्सअप एभ्रिवान इट्स मी प्रदीप होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु हामी पनि सन्चै छौँ र अहिले चाहिँ अगाडि अमितले बाइक चलाइरहेछ हैन अनि हामी खासमा आज नागरिकता सिम झिक्न आएको हो जहिले नागरिकता भन्न त मिलेन नि त सिम झिक्न आएको खासमा अनि तर आज बिदा रहेछ एनटिसी अफिस नै बिदा रहेछ सो सिम झिक्न पाएन अनि हामी चाहिँ धेरै पछाडि हुन्छ नि यत्तिकै बाहिर निस्किरा हो अनि अहिले चाहिँ भर्खरै हुन्छ नि हामीले त्यहाँ ड्रोन सट नि हान्यौँ अनि यो ठाउँलाई चाहिँ आर्बा भन्छ होइन यहाँ त हामीले ड्रोन यता भद्रकाली मन्दिरतिर पुऱ्याएको थियौँ होइन अनि ठ्याक्क त्यहाँनिर चाहिँ ब्याट्री लो भने अनि सिधै झार्दिएको ल्याएर अफ रोड रहेछ यहाँ चाहिँ होइन अमित र म हुन्छ नि 1 महिनाभन्दा बेसी भइसकेको थियो होला घुम्न ननिस्केको होइन लास्ट टाइम कहाँ निस्केको थियो है लेक साइड गएको थियो कसको केमा टन्न भइसकेको थियो यार अनि आज चाहिँ अमितलाई बाइक चलाउन राइड हान्न मजा भइरहेछ अरे होइन बुलेटको बल्ल बुलेट जस्तो साउन्ड आयो अरे आज चाहिँ यसले जहिले बुलेटको साउन्ड बुलेट जस्तो भएन स्प्लेन्डर जस्तो भयो भनेर कराउँथ्यो होइन त्यही होइन अनि आज चाहिँ अमितले मेरो टी सर्ट चोरेर ला होइन होइन यसको र मेरो सेम छ यस्तै होइन यस्तो नि सेम छ यस्तो उस पनि सेम छ नि त यहाँ त तल हो अब सब कच्ची रोड हो कि यहाँ त 10 मिनट जस्तो लाग्छ तर यो पछाडिको यो सानो सिटले नि हुन्छ नि अमित लास्ट गाह्रो हुँदो रहेछ क्या बस्न यार त्यहाँ अगाडि चलाउनेलाई नि क्या ठिस हुन्न तँलाई फिल भएन त्यस्तो मलाई त चाक दुखे जस्तो हुन्छ यार पातलो छ नि त होइन मैले अस्ति एउटा कुरा सोचेको क्या अमित कस्तो भन्न अब नेपालमा बसिरहेछ कोही मान्छे होइन अनि त्यसले मन्थली अब नेपालमा नर्मली पाउने जब भनेको त 15-16 हजारको हो नि त कष्ट गर्नुपर्छ त्यति पाउनलाई कष्ट गर्नुपर्छ अनि त्यस पछाडि त्यो 15-16 हजारको जबले चाहिँ हुन्छ नि अब नर्मल लाइफ 15-16 हजारले सर्भाइभ गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो क्या रामा म त हुन्छ नि मलाई त मन्थली 15,000 भयो भने त पुग्दैन होला जस्तो लाग्छ यार यत्तिकै सकिन्छ नि मैले यत्तिकै सकिन्छ 5 दिनमा सकिन्छ होला त 15,000 त अनि त्यस पछाडि त 15,000 को जब गर्नु पऱ्यो होइन अनि अब पढ्नु पऱ्यो होइन पढ्ने खर्च त पढ्ने टाइम भयो भने त बाहिर निस्किनै मिल्दैन होइन मस्ती भन्ने कुरा त छँदै छैन छोडिदियो त्यो लिप तर अब त्यो मान्छेले नेपालमै बस्छु होइन म बिहा गर्छु छोरी पाल्छु भन्यो भने त के हुन्छ त्यसको त 160 रुपियाँ लिटर तेल पुगिसक्यो 160 रुपियाँ तेल लिटर तेल अफिस आउन र जानमा 15,000 सकिन्छ होला मन्थली मेरो त सिद्धिन्छ यार घरबाट मलाई लास्ट रिस उठ्ने पोइन्ट कस्तो हो भने जब म कलेज पढ्छु भनेर कलेजकै लागि आउँछु नि अनि त्यस पछाडि त्यो कलेजमा पढाइ भएन क्या त्यो दिन म आउने दिन मलाई त्यो सरलाई गर हुन्छ नि पैसै फिर्ता माग्दिउँ जस्तो फिल हुन्छ क्या मेरो तेल खर्च ले भनेर के साह्रो पढ्यो यार अब त त्यो बरु इलेक्ट्रिक स्कुटर बाइकहरू ठिक हुन्छ के अनि कति 1-2 वर्ष चलाउने त्यसपछि फाल्ने त्यो फालिन्छ 1-2 वर्षपछि न ब्याट्री दिन्छ न राखी हुन्छ ए त्यसको ब्याट्री त्यति छिटो बिग्रिन्छ है अच्छा डाँडा साँडा लान पाउन नि त फेरि उस मेन हाइवे मात्र उस गर्नुपर्छ त्यसको लागि
त्यसमा नि गोप्रोको 2टा ब्याट्री हाले जसरी हालेर जाने क्या 2टा ब्याट्री एक्स्ट्रा बोकेर हिँड्ने क्या ठ्याएको कहीँ सिद्धो भने होइन अघि तर त्यस्तो त होइन डेन्जर कुदिरहेको बेला हुन्छ नि झ्याप ब्याट्री सिद्धो क्या डेन्जर कुदेको बेला त ढल्न सक्छ नि त देखाउँछ होला नि त अब कतिमा सकिन्छ भनेर होला यार त्यो त एकचोटि चार्ज गरेर कति 800 किलोमिटर कतिको अहिले 800 किलोमिटर एकचोटि फुल चार्ज गरेन त्यो त बब्बाल हो नि यार त्यो त सही तर सबले युज गर्दैन नि त फेरि महँगो होला नि त त्यो कार त फेरि छैन अँ त्यो कियाको अहिले त उसा नि त 65 लाख परिरहेको ए अँ महँगो त खासै भन्न मिल्दैन त्यही पनि अब मान्छेको अब उस हुन्छ नि त भनेपछि 65 लाखको कार चाहिँ महँगो होइन 65 लाखको कार नि महँगो हुन्छ पोखरामा बस्ने मान्छेलाई मलाई म केही बोलिनँ होइन तर मलाई अस्ति नै मैले तँलाई भन्थेँ नि त नेपालमा बसेर हामीले कार किन्न सकिन्छ कि सकिन्न भन्ने कुरा मात्र हो क्या त्यो त अर्को पुस्तामा होला हाम्रो पुस्तामा त सकिन्न होला यत्तिकै हावा हिँड्यो नि त यार अब यसमै अब अलिकति कमायो होइन अब 2-3 वर्षपछि बिहा गर्न पर्ला अनि इनकेस केही भइहाल्यो नि प्रब्लम आइहाल्यो नि कहाँबाट पैसा लिएर आउने र होइन मलाई तँमाथि चाहिँ विश्वास छ होइन त कार किन्छस् अनि हामी त्यसमा चढाउँला नि त एक दिन चलाउन एकचोटि टेस्ट राइड हान्नु कार नकिने बोलेरो किनौँला नि त एउटा सबलाई लिएर हामीले 20-25 जनालाई पछाडि अनि घुम्न जाने नि कारभन्दा कमाइने त्यो बोलेरो कति अहिले 28 लाख परेर बोलेरो पिकअपको अनि बोलेरो किन्यो भने चाहिँ हामीले होइन जे कार किने पनि शम्भुलाई चाहिँ चलाउनु दिने होइन त्योसँग पछाडि बसेको अस्ति म एकचोटि होइन यस्तो कुदाउँछ के कता टाँच्यौँ हामी तलैबाट होइन तलैबाट यस्तरी होइन अब गोप्रो सोप्रो लिएर हिँडिहास् नि तिनीहरूले त्यो केटीहरूले तँलाई हेर्छ क्या हेर है देखिस् नि हेर्नलाई मान्छेले होइन तर लास्ट त्यही हेर्छ के हुन्छ नि अब किन होइन हिजो म झन् घरबाट आउँदा एक्लै बोल्दै आइरहेको थिएँ है एउटा केटी त डेन्जर फलो हानिदिरहेको क्या मलाई त ल अनि त्यसलाई मैले लास्टमा के भन्दै थाहा दिदी मेरो गर्लफ्रेन्ड छ मलाई फलो नगर्नु है भने अनि छोडेर गयो तैँले यो पोइन्ट आफ्नो गर्लफ्रेन्ड भएर सुनाउनलाई हो कि त्यसै भनेको यति भनेपछि त अब गर्लफ्रेन्ड मक्ख हुन्छ नि त होइन काम चाहिँ काटिदिन्छु म ढुक्क बस अनि यो चाहिँ आजको हाम्रो हावा त होइन तर यत्तिकै घुम्ने भ्लग हो होइन यत्तिकै ऱ्यान्डमली घुम्दै हो हामी खासमा धेरै दिन भएको थियो बाहिर ननिस्केको अनि त्यही भएर ऱ्याङडुङ निस्क्या हो अनि त्यस पछाडि चाहिँ क्या चिसो आएको क्या आनन्द यस्तो यो हरियो पछाडि रुखहरू छ नि त हरियाली छ नि त मलाई यो चाहिँ अति दामी लाग्छ कि केटाहरू रहेछ त बाटो छोडेर धुपिहाल्ला यार तँलाई यार तेरो विड हानेर विड केटाहरूले तर बिग्रिँदैन कि नेपालमा होइन गाँजा लिगलाइज हुनुपर्छ भन्छन् नि त त्यसमा तेरो के छ धारणा भनेको अब विदेश जस्तो गरिदिन पर्ने हो सरकारले होइन अब के भन्ने हामीले अब बोल्न मिलेन बोल्यो भने फेरि ब्लग युट्युब च्यानल सर्च गरेर फेरि खोजेर फेरि मार्ला नि हामीलाई नि ओ यार अस्ति त मेरो युट्युब च्यानल भेट्दा नि भेट्थेन क्या अहिले त भेट्दो रहेछ कि हामी फाइनल्ली भद्रकाली आइसक्यौँ भद्रकालीको योलाई काम खोला भन्छ होइन लिफ्ट दिने हो कि भनेको म झर्नु यसो तिरपल रोड गएर जाने नि के छ र यो बाइकमा अट्दैन नि तिरपल रोड र अहिले चाहिँ हामी फर्कियौँ होइन अब यो भ्लग चाहिँ यहीँ हानौँ यो यत्तिकै आरमा भन्ने ठाउँमा एउटा नयाँ रेस्टुरेन्ट बनेको रहेछ त्यो रेस्टुरेन्ट कस्तो छ त्यो भोलि कुनै दिनमा जामला टेस्ट गरौँला होइन तर हामी चाहिँ यत्तिकै बाटो हेर्न हो
अब अमित सस्पेन्स गर्लफ्रेन्ड लिएर आउँछ कि हामीलाई भन्दैन क्या यसले अब होइन हो होइन तेरो उहाँको फोटो छ नि मसँग के अरे माथि पुम्दीकोट गएको के ए साले सस्पेन्ड राखेछस् क्या हो त्यो सेभ गरेर राख्यो अनि प्रमेशको धरियो क्या 2-3टा अनि कहाँबाट पाइस् रे प्रमेशले अस्ति मलाई ए हो अनि त्यही हो अब हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्छौँ होइन ओके बाई सी यु सुन